नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल पुष 16 गते बिहिबारको दिन बिहान सदाझै 9 बजे फेसबुक लाइभ धर्मदेशनामा देश विदेशबाट जोडिरहनुहुने, फेसबुक लाइभ धर्मदेशना सुनिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार श्री साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु आजको फेसबुक लाइभ धर्मदेशनामा पनि। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, धर्मदेशनाको क्रममा बुद्ध जीवनी अन्तर्गत भगवान बुद्धले 45 वर्षसम्म धर्मदेशना गर्ने क्रममा विभिन्न स्थानहरूमा चारिका गर्नुहुँदै धर्मदेशना गर्नुभएको विषयहरूलाई उल्लेख गर्दै उत्थान गर्दै हामी धर्मदेशनालाई निरन्तरता दिँदै आइरहेका थियौं। त्यही सिलसिलामा आज एउटा भगवान बुद्धको चारिकाको क्रममा बहुजन हित बहुजन सुखको निमित्त आदि मध्य र अन्तसम्म लोक कल्याण उद्धारको लागि चारिका गर्नु हुँदाखेरि एउटा घटना घटेको थियो। त्यही सन्दर्भलाई आज उठाउनु पर्ला भन्ने हेतु आज अहं नागो व संगामे चापातो पतितं सरं अति वाक्यं तितिक्षं दुस्सिलो हि बहुजनो भन्ने गाथा। लडाईँमा छाडेको बाण हात्तीले सहन गरे झैं मैले पनि अर्काको कटु वाक्य सहन गर्नेछु, किनकि संसारमा दुशील व्यक्तिहरू नै धेरै छन् भनेर भगवान बुद्धले भिक्षुहरूलाई देशना गर्नु भएको यो उपदेश। लडाईँमा छोडेको बाण, लडाईँमा गएका हात्तीले चारै दिशाबाट हानिएका ती बाणहरूलाई भालाहरूलाई सहन गर्न सक्नुपर्छ। त्यसरी नै भगवान बुद्ध भन्नुहुन्छ यो लोकमा पनि त्यस्ता बाणहरू भालाहरू चारै दिशाबाट लाग्न सक्छ। लडाईँमा गएको हात्तीले जसरी बाण र भालालाई सहन गर्दछ, सामना गर्दछ, त्यसरी नै तथागतहरू पनि यो लोकमा उत्पन्न भइसकेपछि अस्तलोक धर्मद्वारा बाँडिएको यो संसारमा निन्दा, गाली गलौज, विरोध आदि इत्यादिहरूलाई सहन गर्नुपर्दछ, सहन गर्दछ भनेर भगवान बुद्धले भिक्षु गणलाई उपदेश दिनुहुन्छ। त वास्तवमा तपाईँ हामीलाई थाहा छ कि लडाईँमा एउटा तालिम प्राप्त हात्तीलाई मात्रै राजाले चढेर लडाईँमा जान्दछ, लडाईँ
गर्न जान्छ। किन त भन्दाखेरि एउटा तालिम प्राप्त हात्तीले चारै दिशाबाट प्रहार गरिएका बाण, भाला, धनुष आदि धनुष बाणहरू, भालाहरू आदि इत्यादिलाई सामना गर्दै त्यो हात्ती अगाडि बढ्दछ। र त्यस्ता हात्तीहरूलाई मात्रै लडाईँमा चढेर युद्ध गर्न जान उपयुक्त हुन्छ। जुन हात्तीले त्यस्ता भाला, त्यस्ता बाणहरूबाट डराएर भाग्दछ, त्यस्ता हात्तीलाई चढेर कुनै पनि राजाले युद्ध, लडाईँ, सङ्ग्राममा जाँदैन। त्यसैले हामीले पनि यो संसारमा जन्मेर यो संसारको उद्धार गर्ने, हित गर्ने, सुख गर्ने, यो संसारलाई मङ्गल जय गर्ने हो भने तपाईले पनि यो समाजलाई उत्थान गर्न चाहनेले समाजको कटु वाक्यहरूलाई पनि सहन गर्नु सक्ने क्षमता राखेर मात्रै जानुपर्छ। यो समाजले मलाई गाली गर्यो, यो समाजले मलाई विरोध गर्यो, यो समाजले मलाई चाहिँ बाटोमा फल राख्यो, बाधा अडचन दियो भनेर गुनासो र अड्केर बस्ने मान्छेहरूलाई यो समाजलाई परिवर्तन गर्नै सक्दैन। न आफू नै सन्तुष्ट भएर जीवनयापन गर्न सकिन्छ। त्यसैले तपाईहरू यो समाजलाई बदल्नको निमित्त अगाडि बढिरहनु भएको छ भने त्यस्ता विभिन्न गाली गलौज, कटु वाक्य, विभिन्न बाधा अडचन, भय अन्तरा हैन आदि इत्यादिहरू त आउँछ त। पानीमा बगेको त्यो काठको मुढा त कहीँ कहीँ ठोक्केर जानुपर्छ। खोलाले बगाएको मुढा पनि सरर पानी बगे जस्तो बग्दैन। कहिलेकाहीँ त बग्ला, तर कहिलेकाहीँ त्यो मुढा पनि यता ठोकेर उता ठोकेर जानुपर्छ। भनेपछि यो समाजलाई उत्थान गर्नको निमित्त, यो समाजलाई बदल्नको निमित्त, यही समाजलाई चाहिँ सही मार्ग, सम्यक दृष्टि दिनको निमित्त त्यस्तो एउटा मुटु छाती नभएको व्यक्तिहरू, जसले अरूको कुरालाई सहन नसक्ने, अरूको कत्तो वाक्यलाई पनि स्वीकार नसक्ने, त्यस्ता व्यक्तिले यो समाजको परिवर्तन, यो समाजलाई उत्थान गर्छु भनेर हिँड्नु भयो भने उसैलाई दुःख चाहिँ अवश्य हुन्छ। किन त भन्दाखेरि यो समाज, यो दुनियाँ, यो संसारमा दुशील व्यक्तिहरू धेरै हुन्छन् के। अज्ञानी, प्रमादी, मिथ्या दृष्टिमा लागेका व्यक्तिहरू नै यो समाजमा हावी हुन्छ। त्यस्ता व्यक्तिले नै समाजलाई छोपिएको हुन्छ, त्यसला व्यक्तिले समाजमा पकड जमाइरहेको हुन्छ। त्यसैले युद्धमा जाने हात्तीले चारै दिशाबाट प्रहार गरिएका बाण र भालाहरूलाई सहन गरे झै तपाईले पनि यो एउटा समाज बदल्ने, समाजलाई उत्थान गर्ने, मनुष्यहरूको जीवन उत्थान गर्ने एउटा संग्रामै सोचेर त्यो संग्रामलाई विजय प्राप्त गर्नु छ भने तपाईले पनि धेरै कुराहरूलाई चाहिँ सहेर, धैर्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तो धैर्य गर्न सक्ने क्षमता, सहनशीलता नभएका व्यक्तिहरूले यो समाजमा यो गर्छु त्यो गर्छु नभन्दा हुन्छ। किन त भन्दाखेरि तपाईले कार्य गर्नु भएपछि न तपाईलाई चाहिँ कटु वाक्यहरू आउँछ, गालीहरू आउँछ, बाधा अडचनहरू आउँछ। त्यो आउँछ। तपाईले जस्तो सुकै महान कार्य थालनी गर्दाखेरि पनि यो दुनियाँ, यो समाजले तपाईलाई अवश्य पनि बाधा अडचन त दिन्छ। कुनै पनि कार्य त्यति सहज तपाईले सोचेको जस्तो हुँदैन। त्यसको लागि त तपाईले धैर्य, सहनशीलता, परिश्रम हैन, निरन्तरता, लगनशीलता राखेर तपाईले अगाडि तपाईले पाइला चाल्नु आवश्यक छ। समस्याहरू आउँछ, समस्याहरूसँग भाग्ने होइन, समस्याहरूसँग जुड्ने हो।
समस्या आउने बित्तिकै तपाईले त्यो समस्यालाई भागेर समाधान गर्न सक्नुहुन्न, त्यो समस्यालाई जुधेरै तपाईले समाधान गर्न सक्नुहुन्छ। त कोही कोही मान्छेहरू यस्ता पनि छन् जहाँ समस्या हुन्छ त्यहाँ त केही पनि नगरौँ, यहाँबाट भाग्नु पर्यो भनेर त्यो समस्याबाट भागेर समाधान खोज्छ। त्यस्तो समस्याको समाधान हुनै सक्दैन। त्यस्तो समस्या जहाँ भाग्यो नि त्यहाँ पनि त्यस्तै समस्या आयो भने फेरि कहाँ भाग्ने त? फेरि अन्त जाने भन्नु होला। फेरि अन्त गएको ठाउँमा पनि त्यस्तै समस्या आयो भने के गर्ने? किन त भन्दाखेरि यो संसारमा समस्या नभएको ठाउँ भनेको कहीँ पनि छैन। जहाँ पनि आउन सक्छ, जसरी पनि आउन सक्छ। त्यसैले जहाँ समस्या आएको छ त्यही मजबुतका साथ उभिएर त्यो समस्यालाई समाधान गर्न सक्नुपर्छ। अनि मात्रै तपाईले चाहिँ चाहे जस्तो सुन्दर शान्त विशाल हैन जीवन, परिवार, समाज, राष्ट्र निर्माण गर्न सक्नुहुन्छ। यस्तो एउटा घटना छ के भगवान बुद्धको। त भगवान बुद्धको जीवनमा घटेका ती घटनाहरूले पनि हाम्रो जीवनलाई सार्थक बनाउनको निम्ति एउटा प्रेरणादायी सन्देशहरू चाहिँ बोकेको हुन्छ भगवान बुद्धको हरेक जीवनको घटनाक्रमहरू। त्यसैले एउटा घटना छ, तपाईलाई म सुनाइदिन्छु। निरन्तर धर्म देशना सुन्नुहुने उपासक उपासिकाहरूले त श्यामावती भन्ने एउटा चाहिँ लामो देशना 10 भागदेखि 12 भागसम्म थियो श्यामावतीको। त्यो देशना पनि तपाईहरुले सुन्नु भएकै हुनुपर्छ। नभए तपाईले चाहिँ आजको देशना सुनिसकेपछि त्यो मागन्धीय श्यामावतीको कथामा भित्र नै रहेको त्यो मागन्धीयलाई तपाईले एकचोटि सुन्नुस्। के छ र जीवन हैन, राम्रा कुराहरू त सुन्नै पर्छ। नराम्रा कुराहरू सुनेर यो कानै पाकिसक्यो, राम्रो कुराहरू पनि त सुनेर जाउँ न जिन्दगीमा। त्यो श्यामावतीको त्यो मागन्धीय नामक त्यो देशना पनि सुन्नुस्। 2.5 घण्टा 2 घण्टा 2.5 घण्टा हुन्छ। किन त भन्दाखेरि आजको विषय पनि मागन्धीयकै सन्दर्भमा छ। कसैलाई त थाहा भइसकेको छ। श्यामावतीको त्यो घटनामा त तपाईले चाहिँ विस्तृत रूपमा सुन्नुहुनेछ, तर आज चाहिँ भगवान बुद्धको मात्रै जीवनीमा आधारित रहेको कारणले भगवान बुद्धको मात्रै घटना घट्नु पर्दा घटना कसरी बढ्छ त भन्दाखेरि तपाईहरु सबैलाई थाहा भएकै कुरा हो। मागन्धीय भनेको कस्तो व्यक्ति? मागन्धीय भनेको व्यक्ति जसले भगवान बुद्धसँग विवाह गर्नको निमित्त उसका आमा बुवाले प्रस्ताव पनि राखेको थियो, तर भगवान बुद्धले स्वीकार्नु भएन। आफ्नो 32 लक्षणले युक्त भएको यशोधरा देवीलाई छोडेर आएका सिद्धार्थ कुमार, जसले 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान लाभ गरी लिए, त्यस्ता व्यक्तिले लोक उद्धारको निमित्त जीवन परित्याग गरिसकेको व्यक्तिले अब विवाह गर्छ भन्ने कसरी सोच्न सकेको? त मागन्धीले भगवान बुद्धले विवाह गरोस् भन्न चाहेको पनि थियो, तर भगवान बुद्धले अस्वीकार गर्नुभयो कि स्त्रीहरूलाई म अब यो खुट्टाको औंलाले पनि छुन चाहदैन। सर्वज्ञ बुद्ध भइसकेका व्यक्तिहरू तिनीहरू त साधारण अरहन्त पनि होइन, अरहन्तले पनि छुँदैन, अरहन्तले पनि त्यसरी विवाह गर्दैन। त भगवान बुद्धले अस्वीकार गरिसकेपछि औंलाको खुट्टाको औंलाले सम्म पनि छुन योग्य छैन, अब छुँदैन अब भनिसकेपछि मागन्धीयले भगवान बुद्धलाई द्वेष राखेको थियो। मन पर्दैन भने मन पर्दैन भने भइगयो, विवाह गर्दैन भने गर्दैन भने भइगयो, यो खुट्टाको औंलाले पनि छुँदैन, छुन युक्त छैन भनेर मलाई किन भन्नु पर्थ्यो? यद्यपि मागन्धीय साह्रै राम्री रूपवती थिइन्।
त रूपवतीहरूलाई रूपको विषयमा उनीहरूलाई के भन्यो भने रिस उठिहाल्छ। किन त भन्दाखेरि ज्ञान छैन। ज्ञान नभएका व्यक्तिहरू धन भयो भने धनकै माट लाग्छ, रूप भयो भने रूपकै माट लाग्छ, नाम चम्क्यो भने नामकै माट लाग्छ, दाम चम्क्यो भने दामकै माट लाग्छ। ज्ञान भएर भने जति चिज प्राप्त हुन्छ त्यही चिजले तपाईलाई चाहिँ विनाश गर्छ। त्यसैले चाहिँ अप्रमादी भएर, स्मृतिवान भएर, प्रज्ञाले युक्त भएर हामीले जीवनयापन गर्न सकियो भने मात्रै धन, मन, तन, जन, नाम, दाम, काम जसुकै आए पनि त्यो कुराहरूले चाहिँ जीवनमा लाभै गर्न सक्ने त्यो मार्ग हामीले देख्छ कि। अब यता मागन्धी अलिकति प्रज्ञावान थिएन हैन, त भगवान बुद्धले त्यस्तो सुन्दर रूपलाई पनि अस्वीकार गर्दाखेरि मागन्धीलाई रिस उठिहालेछ। मैले केही गरी त्यस्तो शक्ति आर्जित गर्न सकियो भने मैले ठुलो ओहदामा पुगे भने यो श्रमण गौतमलाई मैले जानेको छु भनेर इख राखेको थियो। ईर्ष्या हैन, द्वेष, रिस, क्रोध राखेर बसेको थियो। नभन्दै अब रूपवतीहरू राजाको आँखामा त उनीहरू सुन्दर देखेपछि प्राप्त गरौँ गरौँ लागिहाल्छ। कौसम्बीमा आखिरमा त्यो मागन्धीय चाहिँ महारानी हुन गएछ कि। महारानी हुन गएछ। महारानी भइसकेपछि त ठुलै ओहदामा पुगेछ हैन। महाराजको अर्को एकजना थियो, श्यामावती भन्ने पनि महारानी थियो। श्यामावती साह्रै नै बुद्ध धर्म संघ प्रति श्रद्धा, आस्था, गौरव राख्ने व्यक्ति। नभन्दै श्यामावतीले भगवान बुद्धलाई श्रद्धा, आस्था, गौरव राखेको देखेर मागन्धीयलाई साह्रै रिस उठ्ने, साह्रै रिस उठ्ने। त तपाईले श्यामावती भन्ने कथा देशना सुन्नुभयो भने चाहिँ त्यो मागन्धीयले श्यामावतीलाई मार्नको निमित्त मागन्धीयलाई कस्तो जाल झेल गरेको भन्ने कुरा त तपाईले चाहिँ युट्युबमा गएर भिक्षु विमलो श्यामावती भनेर टाइप गर्नुस्, त्यो श्यामावतीको सबै कहानीहरू तपाईले सुन्न सक्नुहुनेछ। कति हाम्रा उपासक उपासिकाहरूले पनि त त्यो श्यामावती त देशना सुनेकै होला। त्यसपछि त्यो मागन्धीयले श्यामावतीलाई केही गर्न नसकेको अवस्थामा भगवान बुद्ध प्रमुख भिक्षु संघहरू चाहिँ कौसम्बीमा आइपुगेको कुरालाई थाहा पाएर मागन्धीयले के विचार गरे त भन्दाखेरि बस मेरै ठाउँमा त्यो श्रमण गौतम आइपुगेछ, मलाई अस्वीकार गरेर, मलाई एउटा नीच जस्तो देखाएर मलाई अपमान गर्ने, मेरो यस्तो सौन्दर्यको अपमान गर्ने त्यो श्रमण गौतमलाई मैले जानेको छु। गाली गलौज गरेर यता भगवान बुद्धलाई पनि भगाइदिने, मेरो यो कौसम्बी नगरमा कुनै पनि स्थान म दिन्न। जसले आफ्नो जीवनमा म जस्तो रूपवतीलाई कुनै एउटा स्थान दिएन, एउटा खुट्टाको औँलाले पनि छुन चाहन्न भनेर मलाई धिक्कार्यो हैन, मलाई तिरस्कृत गरिदियो, अस्वीकार गरिदियो। यत्रो रूपलाई एउटा स्थान दिन नसक्ने त्यो श्रमण गौतमलाई म पनि यो चाहिँ कौसम्बी नगरमा कुनै स्थान दिदिन। यसलाई त यहाँबाट भगाउनु पर्छ। र यता श्यामावती पनि अब बुद्ध धर्म संघ प्रति श्रद्धा राख्ने महारानी भएको कारणले बुद्ध धर्म संघलाई श्रद्धा राखेर कति खुसी भएर बसेका त्यो श्यामावतीलाई पनि भगवान बुद्धलाई नै भगाएपछि, एक त भगवान बुद्धलाई स्थान नदिएपछि उसलाई बदला लिएको जस्तो हुन्छ। यता चाहिँ श्यामावतीलाई पनि जुन खुसी मिलेको थियो त्यो खुसीलाई हरप्दाखेरि नै श्यामावतीलाई फेरि सुख मिल्ने कि। कोही कोही मान्छे यस्ता हुन्छन् कि अर्काको खुसी देख्न सक्दैन, अर्काको खुसीलाई चुडाल्नको निमित्त भर मजबुत
प्रयास गरेर बस्छन् रातो दिन। यति प्रयास आफ्नो जीवन सफल पार्नको निमित्त गरेको भए सायद उसले आफ्नो जीवनलाई साह्रै उच्च स्तरमा लान सक्थ्यो होला। तर कोही मान्छेहरू शक्ति, नाम दाम काम साम सब लगाएर अर्काको सुखलाई हरण गर्नेतिर चाहिँ लागि परेको हुन्छ। समय, धन, जीवन साराका सारा अर्काको सुखलाई विनाश गरेर खुसी हुन चाहने मान्छेहरू यो संसारमा थुप्रै छन्। त्यो मध्येमा यो मागन्धेय पनि एकजना त्यस्तैमा पर्छ, जसले श्यामावती जस्तो श्रद्धावान, निष्ठावान, श्रद्धा हैन प्रज्ञाले युक्त भएर जीविका यापन गर्ने श्यामावतीको सुखलाई पनि देख्न सकेन। किन उसलाई सुख भइरहेको छ त भन्दाखेरि कौशम्बी नगरमा भगवान बुद्ध प्रमुख भिक्षु महासंघहरू दिनदिनै भिक्षाटन आउनुहुन्छ। त्यसैले श्यामावती खुसी छन्। अब मागन्धेयलाई भगवान बुद्धसँग पनि बदला लिनु थियो र यता श्यामावतीलाई पनि दुखी देख्नु थियो। कोही कोही मान्छेहरू कस्तो हुन्छ त भन्दाखेरि अरूलाई दुःख दिनुमै मजा मान्छ। अरूलाई दुःख दिन पायो भने सफल ठान्छ कि जीवन। आफूलाई माथि उचाल्ने काम गर्दैन, आफूलाई सुधार्ने काम गर्दैन, आफूलाई समृद्धि बनाउनेतिर जाँदैन। अर्कालाई कसरी नीच देखाउने, अर्कालाई कसरी विनाश गर्ने, अर्काको कसरी हानि गर्ने, अर्काको आँखामा कसरी आँसु खसाउने, अर्काको मुटुमा कसरी चाहिँ काँडा घोच्ने। समाजमा यस्ता मान्छेहरू चाहिँ अधिकतम यस्ता मान्छेहरू हुन्छन्। त्यसैले भगवान बुद्ध भन्नुहुन्छ यो समाजमा दुशील मान्छेहरू नै धेरै छन्। धर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा, समाजको नाममा, सेवाको नाममा, कर्तव्यको नाममा, हैन पदको नाममा, जुनसुकै विषयको नाममा होस्, मान्छेहरू सिधा छैनन्। यो त 2500 वर्ष अगाडि नै भगवान बुद्धले भन्नुभयो। यस्तो समाजमा हामी, यस्तो बाङ्गो टिङ्गो समाजमा हामी सिद्धा भएर बस्न सक्नु भनेको त धेरै सामर्थ्यवान मात्रै बस्न सक्छ। यसरी बाङ्गो टिङ्गो यो समाजमा सिद्धा भएर बस्ने मान्छेहरू त धन्य हो। यस्ता जाल, झेल, बाङ्गो टिङ्गो, हैन धोका, विश्वासघात, अत्याचार, असत्य, झुठा, यस्तो समाजमा हामी कोही हैन सत्य, निष्ठा, हैन सिधा सादा, असल कुशल भएर बस्न सक्नु भनेको त थुप्रै सामर्थ्यवानहरू मात्रै अहिलेको यो युगमा, अहिलेको यो समयमा, अहिलेको यो कालमा सामर्थ्यवान व्यक्तिहरूले मात्रै यो चाहिँ आँट गर्ने विषयवस्तुहरू हुन्। नत्र भने त के भन्छन् थाहा छ? ए समाजै बाङ्गो तिङ्गो छ, समाजै कस्तो कता गएको छ, ए म पनि जानु पर्यो भनेर समाज जस्तो जस्तो छ आफूलाई पनि त्यस्तो त्यस्तो बनाउने मान्छेहरू कि त्यो समाजले दमन गरेको मान्छेहरू हो। त्यो त भगवान बुद्ध त त्यस्तो होइन, आफूले दमन गर्नुपर्छ समाजलाई। समाजको कुरा जीवनमा लाडिने होइन कि आफूले चाहिँ चाहेको, आफूले चाहिँ सही कुराहरू, असल कुराहरू, कुशल कुराहरूलाई यो समाजमा प्रयोग गर्न लगाएर यो समाजलाई चाहिँ दमन गर्न सक्नुपर्छ। त्यस्ता व्यक्तिले मात्रै समाजलाई परिवर्तन गर्न सक्छ, त्यस्ता व्यक्तिले मात्रै समाजलाई हाँक्न सक्छ। त भगवान बुद्धको यो वीर्यवान वाक्यहरूले हामीलाई यही कुराहरू सिकाउँछ। ए मैले राम्रो गर्न खोजेको हो तर यो समाजै यस्तो छ भनेर दिक्क कहिले नमान्नुहोस्। किन त समाजै यस्तो छ, यही समाजलाई त परिवर्तन गर्ने हो भने यो समाज चाहिँ पहिल्यै परिवर्तन भइरहेको भए तपाईँले गर्नै पर्दैन। ए यो समाज त बेइमान रहेछ,
अर्थात् त्यस्ता बेइमानहरूसँग पनि काम गर्छ भनेर कहिले पाइला चाहिँ तपाईँले चाहिँ पछि नसार्नुहोस्। यही बेइमान समाजलाई त इमान्दार बनाउनु पर्ने। पहिले इमान्दार भए त तपाईँको कामै छैन। हे यो समाज त पापी रहेछ, मैले यस्तो धर्म गर्दाखेरि पनि यो पापी समाजले मलाई धर्म गर्न दिएन भनेर खुट्टा पछाडि नसार्नुहोस्। यही पापी समाजलाई नै धर्मात्मा समाज बनाउनु छ। पहिल्यै धर्मात्मा भइदिएको भए त तपाईँको कामै छैन नि, होइन र? यो समाज त धोकेबाज रहेछ भनेर फेरि तपाईँले खुट्टा चाहिँ पछाडि सार्नु भयो, पाइला पछाडि सार्नु भयो भने त यो समाज पापी भएको कारणले तपाईँ जस्तो धर्मात्माको मूल्य हुन्छ कि? यो समाज बेइमान भएकोले तपाईँ जस्तो इमान्दार मान्छेको चाहिँ इज्जत हुन्छ कि? यो समाज बाङ्गो टिङ्गो भएकोले तपाईँ जस्तो सिधा मान्छेको चाहिँ यहाँ प्रतिष्ठा हुन्छ कि? यो समाज दुश्शील भएको कारणले गर्दाखेरि तपाईँ जस्तो शीलवान मान्छेको सम्मान हुन्छ कि यहाँ? यो वैगुणी समाज भएको कारणले तपाईँ जस्तो गुणवान व्यक्तिको इज्जत सम्मान मान आदर गौरव सत्कार हुन्छ कि? अब यो समाज बेइमान भयो भनेर तपाईँ पनि हे के यसलाई चाहिँ गुण गर्ने भनेर तपाईँ पनि बेइमानतिर लाग्नु भयो भने त यो समाजले तपाईँलाई पो दमन गर्यो त। यो समाज पापी रहेछ, मैले धर्म गरेर के गर्ने भनेर तपाईँले धर्मै छाड्नु भयो भने त यो पापी समाजले पो तपाईँलाई दमन गर्यो त, होइन? यो समाज, यो राष्ट्र, यो दुनियाँ असत्य रहेछ भनेर तपाईँ सत्यको मार्गमा हिँड्न छोड्नु भयो भने त यो असत्य दुनियाँले तपाईँलाई पो दमन गर्यो त। तपाईँलाई पनि असत्य नै बनाउँछ कि यो समाजले। तपाईँ सत्य मार्गमा हिँड्नु भएन भने यो समाजले त तपाईँलाई असत्य बनाइदिइहाल्छ। तपाईँ धर्मको बाटोलाई छोड्नु भयो भने तपाईँको यो पापी समाजले तपाईँलाई पापी बनाइदिइहाल्छ नि। त्यसैले कहिले पनि आफ्नो पाइला पछाडि नसार्ने, अगाडि जाने, अगाडि जाने। तर तपाईँको पाइला जहिले पनि सत्यमा हुनुपर्छ, निष्ठामा हुनुपर्छ, कुशलमा हुनुपर्छ, न्यायमा हुनुपर्छ। जाने, अगाडि जाने। यस्तो दुःख सुख, यो देन टेन, यो मान्छेले त्यो भन्यो, यो मान्छेले यो भन्यो, ए बाबा त्यही भनेर त हामीले ज्ञान लिने हो भन्न लगाइदियो नि। जति जति तपाईँको चाहिँ विरोध हुन्छ त्यति त्यति मान्नुहोस् तपाईँको मेरो जीवन चाहिँ अहिले माथि उस्किरहेको छ, माथि उठिरहेको छ। तलको मान्छेलाई त कसैले गाली गर्दैन, माथिको गएको मान्छेलाई त गाली गर्छन्, होइन र? जति जति तपाईँ चाहिँ बिरुवाहरू जति जति ठुलो हुँदै आउँछ त्यति त्यति हावा लाग्नु त हो नि। सानो सानो घाँसहरू सानो सानोलाई के हावा लाग्छ? धेरै लाग्दैन। त्यसैले माथि जति उठ्नुहुन्छ त्यति हावा लाग्ने भएको कारणले तपाईँले जरालाई पनि मजबुत बनाउनु पर्छ कि। जरा मजबुत नबनाइकन तपाईँ माथि मात्र उठ्न खोज्नु भयो भने हावाले त तपाईँलाई ताल्छ, यो समाजले त तपाईँलाई ताल्छ। कस्ता कस्ता हावा चल्छ यो समाजमा, पापको, असत्यको, ढोकाको, विश्वासघातको, जाल झेलको, असत्यको, त्यस्ता हावा त चल्छ यो दुनियाँमा। तपाईँ चाहिँ ढल्नु भयो भने त तपाईँको दोष भयो त। त्यो समाजमा त त्यो छँदै छ कि। अनि यस्तो समाजमा चाहिँ हामी हुर्केर मलाई धोका भयो, मलाई जाल जल, ए बाबा त्यो त हुन्छ, यो समाजमा हुन्छ। यो समाज यस्ता मिथ्या दृष्टिबाट युक्त भएकै कारणले तपाईँ जस्तो सम्यक दृष्टिको जीवनको मूल्य हुन्छ कि उपासक उपासिकाहरू। त्यति कुरा तपाईँले जान्नुभयो भने म ग्यारेन्टीका साथ भन्न सक्छु तपाईँले कहिले पनि सत्यको पाइलालाई तपाईँले पछि सार्नुहुन्न। सत्यको पाइला तपाईँले अगाडि नै हिँड्नुहुनेछ। के भन्नुभयो भगवान बुद्धले? लडाईँमा गएको हात्तीले चारै दिशाबाट प्रहार गरिएका बाण र भालाहरूलाई सहन गरेर सङ्ग्राममा अगाडि बढेर उसले सङ्ग्राम जित गर्छ।
त्यसरी नै हामीले पनि यो संसारलाई बदल्नु छ भने, यो संसारलाई परिवर्तन गर्नु छ भने, यो संसारलाई सम्यक मार्गमा हिँडाउनु छ भने तपाईले त्यो संग्राम जस्तै हो यो संसारलाई बदल्नु भनेको, त्यो संग्राम जस्तै हो यो संसार, यो समाजलाई चाहिँ उत्थान गर्नु भनेको। त्यसैले यो समाजमा त्यो संग्राममा जाँदाखेरि कसले के भन्ला, कसले के भन्ला, यता के गर्ला, उता के गर्ला, तपाईको चारै दिशाबाट तपाईलाई प्रहार हुन आउँछ, थुप्रै प्रहारहरू आउँछ। तर ती प्रहारहरू आए, मैले उनीहरूलाई नै मैले उपकार गर्नको निमित्त म आए, त तिनीहरूले नै मलाई प्रहार गर्दैछ दैट भन्दै तपाईँ पछाडि नसर्नुहोस्। बिचराहरू त अज्ञानी छ नि, बिचराहरू त दुशील छ नि, थाहै छैन यिनीहरूलाई। तपाईलाई प्रहार गरिरहेका व्यक्तिहरूलाई नै उपकार गर्नको निमित्त तपाईले धैर्य गरेर, सहन गरेर अगाडि बढ्नुपर्छ, कहिले निराश हुनु हुँदैन। त भगवान बुद्धले यो कुरा सुन्नुहोस्। भगवानले के भन्नुभयो, म त यो समाजको कतो वाक्य सहन्छु। किन त भन्दाखेरि यो समाजमा दुशील व्यक्तिहरू नै धेरै छन् र के। अब दुशील व्यक्तिहरूको बात के निस्किन्छ त? नराम्रै कुरा निस्किन्छ, नराम्रै कुराहरू चाहिँ बाहिर आउँछ। नराम्रो भइरहेको कारणले नराम्रो आयो, भोलि उसलाई हामीले राम्रो बनाइदिउँ, राम्रै कुरा निस्किएला फेरि। निराश हुन आवश्यक छैन। त्यसैले चाहिँ उपासक उपासिकाहरू, भगवान बुद्धको यो देशनाहरू चाहिँ अगाडि बढ्नको निमित्त कति मजबुतले हाम्रो मनमा गर्छ भने यो उपदेशहरू, खोइ तपाईहरुलाई कस्तो लाग्यो, मलाई त त्यस्तो लाग्छ। एक त हामीले कर्म र कर्मको फलमा विश्वास गर्नुपर्छ, हैन? र कर्मको फलमा विश्वास गर्ने बित्तिकै हामीले श्रद्धा र प्रज्ञा जगाएर अगाडि बढ्ने हो, सत्य मार्गमा हिँड्ने हो। कसैसँग झुक्नु पर्दैन, कसैसँग डराउनु पर्दैन। यसले यो भन्यो, त्यसले त्यो भन्यो भनेर चाहिँ यो कानले चाहिँ सुन्नेर तपाईले कानले चाहिँ मन दुखाउनु पर्दैन, आँखालाई हेरेर मन दुखाउनु पर्दैन। कहिले काहीँ नि उपासक उपासिकाहरू, यो समाजमा हिँड्दाखेरि आँखा भए पनि अन्धो जस्तो भइदिन सक्नुपर्छ, जान्नुपर्छ। कहिले काहीँ कान भए पनि यो चाहिँ बहिरो जस्तो हुन सिक्नुपर्छ, जान्नुपर्छ। कहिले काहीँ बोल्न जाने पनि लाटो जस्तो भइदिन सक्नुपर्छ, लाटो जस्तो व्यवहार गर्न जान्नुपर्छ के यो जिन्दगीमा। त्यस्तो अभ्यास तपाईलाई छ कि छैन? आँखा भए पनि अन्धो जस्तो भइदिन जान्ने, भइदिन सक्ने मान्छेहरू अगाडि बढ्छ के कहिले काहीँ, सदा होइन नि। फेरि चाहिने आवश्यकता अनुसार कहिले काहीँ यस्तो परिस्थिति आउँछ, देखे पनि नदेखे झैं गर्नुपर्छ, सुने पनि नसुने झैं गर्नुपर्छ। त्यसरी पनि कयौं चीजहरूलाई हामीले उपेक्षित भाव गरेर हामीले चाहिँ अगाडि बढ्न सिक्नुपर्छ हो उपासक उपासिका, सिक्नुपर्छ। देखेको कुरालाई एकैछिनमा प्रतिकार गरेर हिँड्न थाल्यो भने यो समाजमा त तपाईले कति चीज देख्छ रे बाबा। देख्ने बित्तिकै घिन लाग्दो तरिकाको चीजहरू देख्छ, देख्ने बित्तिकै प्रतिकार गरौं जस्तो लाग्ने खालको देखिन्छ। तर प्रज्ञावानहरूले समय हेर्छन्। श्रद्धाले मात्र होइन, प्रज्ञाले पनि काम लिनुपर्छ। कहिले काहीँ देखे पनि नदेखे चाहिँ त्यो मान्छेलाई यस्तो लागोस् कि उसले देखेकै छैन, तर हामीले देखिसकेको छ, तर हामीले देखेको छैन, त्यस्तो व्यवहार गर्न सक्नुपर्छ। सुने पनि नसुने चाहिँ ए छोड्देऊ, मतलब गर्नुहुन्न कि धेरै कुरालाई चाहिँ आवश्यकता अनुसार हामीले फेरि चाहिँ सबै चिजलाई छोडेर जाने पनि होइन है, के गर्ने यो समाज अनुसार। त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ, फोहोर मैला डुङ्ग्रो डाङ्ग्रो सफा गर्न जाने मान्छेले आफ्नो हातमा फोहोर लाग्ला डुङ्ग्रो लाग्ला भनेर घिन मानेर डराएर अल्छी मानेर फोहोर सफा गर्न सकिन्छ?
सकिँदैन। फोहोर कसिङ्गरहरू उठाउने मान्छेले आफ्नो हातमा फोहोर लाग्दाखेरि पनि त्यो फोहोरलाई स्वीकारेर तपाईँले त्यो फोहोर मैला कसिङ्गरहरूलाई सफा गर्न सक्नुपर्छ। त्यो फोहोरहरू लागिसकेपछि पछि साबुन लगाएर त्यो फोहोरहरूलाई चाहिँ आफ्नो हात धुनु त छँदैछ नि उपासक उपासिकाहरू। हामीमा साबुन पानी हुनु पर्यो, त्यस्ता फोहोर मैला त धोएर पठाइन्छ। तर फोहोर मैलालाई घिन मानेर, फोहोर मैलासँग अल्छी मानेर हामीले चाहिँ सफा सुग्घर गर्छु भनेर त साध्य भएन नि, होइन? त्यो त सम्भव भएन नि उपासक उपासिकाहरू। के होइन भने बुट लगाएर जानु पर्यो, के होइन भने पन्जा लगाएर जानु। फोहोर सफा चाहिँ गर्ने नगरिकन नछोड्ने। अब फोहोर सफा गर्नलाई त फोहोरमै चल्नु पर्यो नि। त्यसैले असत्य, यो ढोका, यो चाहिँ जालझेल, होइन, यो चाहिँ विश्वासघात आदि इत्यादि यो समाजमा छ के। यो समाजलाई परिवर्तन गर्नु छ भने तपाईलाई पनि यो समाजमा हिँड्दाखेरि कसैले गाली गलौज गर्ला, कसैले त तपाईलाई चाहिँ नाना थरीकाको जालझेल गर्ला। त्यसलाई त सहेर, त्यसलाई समाधान गरेर, त्यो समस्यासँग जुडेर तपाईँ त अगाडि बढ्ने हो। कहाँ त्यहाँ भाग्ने? यो समाजमा कहीँ कतै पनि त्यस्तो ठाउँ छैन जहाँ समस्या छैन, जहाँ चाहिँ विभिन्न बाधा अड्चन छैन, कुनै पनि त्यस्तो छैन। यो संसारै यही समस्या, यो बाधा अड्चनको एउटा चाहिँ खाने जस्तै हो। यहाँ आएपछि त त्यस्तो त भइहाल्छ। जीवनको अर्को नामै त्यही हो। कुनै पनि त्यस्तो मान्छे हुँदैन जसको जीवनमा समस्या नआएको होस्, दुःख नआएको होस्, कष्ट नआएको होस्। कोही पनि त्यस्तो चाहिँ यो चाहिँ अब अष्टलोक धर्ममा, होइन, हुन त प्रशंसा पनि पाउँछ, सुख पनि पाउँछ, होइन, यस पनि पाउँछ। तर त्यो सँगसँगै यो समाज भनेको दुःख पनि छ, यसमा निन्दा पनि छ यो समाजमा, होइन, गाली गलौज पनि छ यसमा, ढोका पनि छ यो समाजमा, विश्वासघात पनि छ यो समाजमा। त हामीले पायो भने यो समाजमा नभएको चिज हामीले प्राप्त गरेको हो र भने हामी आश्चर्य मान्नको निमित्त यो समाजमा त थियो। तपाईले ढिलो पायो, चाँडो पायो, त्यो बेग्लै कुरा हो, तर पाउन त पाउँछ। तपाईको आफ्नो जीवनले तपाईलाई एक दिन धोका दिन्छ। तपाईको शरीर जुन पञ्चस्कन्ध छ नि, यही पञ्चस्कन्धले तपाईलाई बार बार धोका दिइरहेको छ। यो पञ्चस्कन्धले तपाईलाई बार बार जाल झेल गरिरहेको छ। हामी जुझिरहेको छैन र? त अर्काको कुरा के गर्ने भने आफैले आफूलाई कति जालझेल गरिरहेको हुन्छ हामीले, होइन, धोका दिइरहेको हुन्छ, होइन। त यो मनले पनि त हामीलाई कति पल्टसम्म त धोका दिइरहेको हुन्छ, कति पल्टसम्म त यो मनैले हामीलाई छक्काइरहेको हुन्छ। अरूले छक्काइरहने कुराले छोड्नुहोस् न तपाईँ। त्यसैले चाहिँ संग्राम जित गर्ने हो भने हात्तीले चारै दिशाबाट प्रहार गरिएका ती बाण र पालालाई सहेर अगाडि बसेर अगाडि गएर शत्रुहरूलाई कुल्चेर संग्राम जित गर्छ नि, त्यसरी नै हामी पनि भगवान बुद्धका शिष्यहरू, भगवान बुद्धका अनुयायीहरू, भगवान बुद्धको उपदेश अनुसार जीवनयापन गर्ने मान्छेहरूले आफ्नो पाइलालाई पछाडि नसारिकन अगाडि बढ्ने हो। समस्यासँग जुझ्ने हो, भाग्ने होइन। समस्यालाई समाधान गर्ने हो, समस्याबाट थप समस्या सृजना गर्ने होइन। त भगवान बुद्धको यस्तो उपदेश सुनिसकेपछि त साह्रै मजा हुन्छ, होइन? त घटना के भएछ त भन्दाखेरि भगवान बुद्ध कौशम्बीमा भिक्षाटन जानु हुँदाखेरि त्यो मागन्धीय छ नि, त्यो मागन्धीय चाहिँ कस्तो स्वभावको मान्छे त भन्दाखेरि अरूलाई दुःख दिन पाए मात्रै आफू सुखी हुने, आफू उन्नति नभएर दुखी हुने होइन कि अर्काको उन्नति देखेर दुखी हुने मान्छेको त्यो स्वभाव हुन्छ है उपासक उपासिकाहरू। मैले एउटा गजल पनि लेखेको छु के, तपाईले सुन्नु भएको भएन? आदास भन्ने एउटा गजल किताब छ नि, त्यो सुन्नुस् न। मान्छेको स्वभावहरू कस्तो हुन्छ त भन्दाखेरि
आफूले उन्नति गर्न पाएन, आफू माथि जान पाएन भनेर मान्छेहरू दुखी हुँदैन। अरूले उन्नति गरेको देखेर, अरू माथि चढेको देखेर दुखी हुन्छन् र खुट्टा तान्न जान्छ। अनि अरू माथि चढेको, अरूले जीवन उन्नति गरेको देखेर दुखी भएर अनि उनीहरूको खुट्टा तानेर सुखी हुने मान्छेहरू धेरै छन् कि यो समाजमा। त्यस्तालाई यहाँ डुसिल भनेको कि भगवान बुद्धले। किन त यो समाजमा साँच्चै के भन्ने हो भने डुसिल छ नि। अब हामी जस्तो भिक्षुहरूलाई त कतिले चाहिँ गाली गरौँ गरिरहेका हुन्छन्, कतौ वाक्यहरू बोलिरहेका हुन्छन्, नाना थरीका दुनियाँ भारद्वार भनिरहेका हुन्छन्। हामीलाई त के पनि हुँदैन। हामीलाई त थाहा छ, तपाईँले जस्तो सुकै हामीलाई चाहिँ भन्न आए पनि हामीलाई थाहा छ पृथकजनहरूको स्वभाव कस्तो हुन्छ, हामीलाई थाहा छ। आज हात जोडेर यसो जोड्ने मान्छेहरूले भोलि यही हातलाई मुट्ठी पारेर आउन पनि सक्छ। आज मुट्ठी पारेको मान्छे भोलि हात जोडेर पनि आउन सक्छ। भिक्षुहरूलाई त थाहा छ यो समाज त यस्तै हो। हामी त त्यो हात्ती, त्यो तालिम प्राप्त हात्ती जस्तो हो। सङ्ग्राममा त चारै दिशाबाट आएका ती प्रहारलाई सहेर अगाडि बढ्ने हात्ती जस्तै हो क्या हामी। तपाईँ पनि त्यही भन्नुपर्छ, सबै भन्नुपर्छ। भगवान बुद्धको शिष्यहरू, भगवान बुद्धका अनुयायीहरू सबै त्यस्तै भन्नुपर्छ। तालिम प्राप्त हात्ती सङ्ग्राममा जाँदाखेरि अगाडि बढ्छ, कहिले पछाडि भाग्दैन। त्यस्ता भाग्ने हात्तीलाई चाहिँ राजाले चढ्दा पनि चढ्दैन, त्यस्तालाई सङ्ग्राममा लाँदा पनि लाँदैन। र त्यसले किन सङ्ग्राममा लगेन त भन्दाखेरि त्यसले त्यो सङ्ग्राममा लगेर उसले विजय प्राप्त गर्नै सक्दैन। त्यो त सङ्ग्राम गर्नुभन्दा पहिले पराजित भइसक्यो होइन। तर एउटा कुरा, धैर्य र सहनशीलता भनेको साह्रै महत्त्वपूर्ण गुण, सहयासा सहर्ष गुण भनिन्छ नि। धैर्य गरेर सहनशील गरेर अगाडि बढ्नेहरूको हजारौं गुणहरू हुन्छ उनीहरूको जीवन। त भगवान बुद्ध कौसम्बीमा भिक्षाटन आउनुभयो। अब मागन्धीय जस्तो जाल झेल गर्ने असत्य पापी अत्याचारी होइन, शक्तिको दुरुपयोग गर्ने, अब महारानी जस्तो पद पाएको व्यक्तिले चाहिँ शक्तिको दुरुपयोग गरेको, धन छ उसँग, सैनिक छ उसँग, नाम छ, दाम छ, के मात्र छैन। त्यही दाम नाम कामलाई उसले सही ठाउँमा उपयोग गरेको भए कतिले आज मागन्धीय महारानी भनेर नाम लिन्थ्यो। तर आज उसको नाम लिँदाखेरि छ्या छ्या त्यो मागन्धीय भनेर लिन्छ। त मागन्धीले के सोचेछ, भगवान बुद्धलाई यो नगरबाट भगाइदिनु पर्यो। यो नगरमा त्यो भगवान बुद्धलाई म स्थान दिदिनँ। जसले मलाई मेरो आफ्नो जीवनमा मलाई स्थान दिएन, त्यो व्यक्तिलाई मैले आफ्नो नगरमा किन स्थान दिउँ? म त महारानी पो हो त भनेर पैसा पनि छ, धनको फुर्ती होइन, नामको फुर्ती, रूपको फुर्ती, के फुर्ती के त्यो मागन्धीय। ज्ञान नभएपछि जे पायो त्यतैमा घमण्ड गर्छ कि। त्यसैले धन कमाउनुस्, धन सँगै सँगै त्यो धनबाट तपाईले ज्ञान पनि कमाउनुस्। रूपवान पनि हुनुस्, राम्रै पनि हुनुस्, सुन्दर पनि हुनुस्, हिष्टपुष्ट पनि हुनुस्, तर त्यो रूप सँगसँगै तपाईले ज्ञान पनि कमाउनुस्। नाम कमाउनुस्, मजाले कमाउनुस्, सगरमाथा जस्तो उच्च नाम रहोस् सबैको, तर त्यो नाम सँगसँगै तपाईले ज्ञान पनि कमाउनुस्। यदि तपाईले धन मात्रै कमाउनु भयो, धनसँगै ज्ञान कमाउनु भएन भने त्यही धन तपाईको लागि विनाशको बाटो बनिन्छ, विनाशको कारक बनिन्छ। रूप कमाउनुस्, तर त्यो सँगसँगै तपाईले चाहिँ ज्ञान कमाउनु भएन भने त्यही रूप तपाईलाई विनाशको कारक बनेर उभिन्छ। नाम कमाउनुस्, त्यो नाम सँगसँगै ज्ञान पनि कमाउँदै जानुपर्छ, नत्र भने त्यही नाम तपाईको विनाशको कारक बनिन्छ। पद सत्ता आदि इत्यादि यस्कृति सबै पाउनुपर्छ। हामीले नाम त चम्किनु पर्छ। कसलाई मन नपर्ला र नाम? मेरो नाम कसैले चाहिँ लियो भने मलाई पनि मन पर्छ, तपाईलाई पनि मन पर्ला। यस्कृति बढ्ने कसलाई मन पर्दैन? सबैलाई पर्छ। तर त्यो नाम यस्कृति बढे सँगसँगै त्यस्तै प्रकारले यो नाम भनेको पनि अनित्य दुःख अनात्मा हो।
सदा रहिरहँदैन। यो त लोक धर्म हो, कहिले छ कहिले छैन, आज छ भोलि छैन, यस्तो हुने खालको भनेर चाहिँ ज्ञानले युक्त भएर पनि तपाईँ अगाडि बढ्नु भयो भने चाहिँ त्यही दामले तपाईँलाई सफल बनाउनको निमित्त सहयोग गर्छ। त्यही रूपले पनि तपाईँलाई सफल जीवन बिताउनको निमित्त सहयोग गर्छ। चाहिन्छ तपाईँको दाम पनि चाहिन्छ, रूप पनि चाहिन्छ, नाम पनि चाहिन्छ, सबै चाहिन्छ। तपाईँ पनि फेरि वैराग्य उत्पन्न गरेर ए यो धन त केही होइन नभन्नुहोस्। धन केही हो तर सबै थोक हो चाहिँ होइन। रूप पनि सब थोक होइन तर केही चाहिँ हो। सही ठाउँमा तपाईँले प्रयोग गर्नु पर्यो। रूप नभएर मान्छेहरूले कस्तो कस्तो अवसरहरू गुमाएको हुन्छ, धन नभएर कस्तो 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 चाहिँ अवसरहरू गुमाएको हुन्छ, तपाईँको चाहिँ नाम नभएर कस्तो कस्तो अवसरहरू गुमाएको हुन्छ। जीवन सफल हुनको निमित्त यो चिजहरू त चाहिन्छ, तर त्यसलाई सही रूपमा प्रयोग गरेर त्यसको सही यथार्थ चिजलाई बुझेर हामी माथि जाने हो, अगाडि बढ्ने हो। नत्र भने त भगवान बुद्धले कहाँ भन्नुभएको छ र धन चाहिँदैन भनेर, भगवान बुद्धले कहाँ भन्नुभएको छ र रूप चाहिँदैन भनेर, भगवान बुद्धले कहाँ भन्नुभएको छ र नाम चाहिँदैन भनेर। त्यसलाई गलत युज पो नगर्नु भनेको, त्यसलाई चाहिँ जीवनलाई सार्थक बनाउनको निमित्त त्यही चिज प्रयोग गरे त तपाईँ चाहिँ माथि उठ्ने हो नि त। धर्म गर्नु पर्यो भने दान गर्नु परेन, दान गर्नु पर्यो भने चाहिँ धन चाहिएन, शील पालन गर्नु परेन, शील पालन गर्नु यो शरीर चाहियो। यो शरीर भनेको केही पनि होइन भने तपाईँले शरीरलाई चाहिँ केही वास्तै नगरेर बसिरह्यो भने त तपाईँले शील पालन गर्न सक्नुहुन्न होइन। त्यसैले चाहिँ चाहिन्छ, सबै चिज चाहिन्छ, तर सही रूपमा प्रयोग गर्न पनि जान्नु पर्यो। तर मागन्धीले धन रूप शक्ति सत्ता सबै चिज दुरुपयोग गरेर भगवान बुद्धलाई के भन्छ त्यो कौसुम्बीबाट हटाउनको निमित्त, भगाउनको निमित्त केही मान्छेहरू बालमा लिएर भनौँ न, अब चाहिँ सुपारी लिन्छ भन्छ नि त फिल्ममा होइन, पैसा लिएर चाहिँ काम गर्ने मान्छेहरू हुन्छ नि त। पैसा दियो भने जस्तो भन्नुहुन्छ त्यस्तै गर्छु भन्ने खाले, मार्न पनि तयार, पिट्न पनि तयार, जे भन्न पनि तयार। त मागन्धीले चाहिँ त्यस्ता मान्छेहरू बोलाए, नागरिकहरू बोलाए, मान्छेहरू भन्नु पर्यो होइन, तिनीहरूलाई पैसा दिएछ, उनीहरूको गोजीमा पैसा हालेछ। पैसा हालेर त्यो मागन्धीले के भनेछ त भन्दाखेरि, गएर त्यो श्रमण गौतम भिक्षाटन आउने बेलामा नगर नगरमा ऊ जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ तिमीहरूले त्यो गौतम श्रमण गौतमलाई यस्तो गाली गर्नु, यस्तो गाली गर्नु कि जति पनि यो कौसम्बीमा बसेका ती मान्छेहरूले जति श्रद्धा राखेका छन् त्यो गाली गलौज सुनिसकेपछि उनीहरूको श्रद्धा पनि नहोस् र श्रमण गौतममा प्रमुख यो भिक्षु सङ्घहरू सबै यो कौसम्बी छोडेर जान परोस् भनेर चाहिँ पैसाको त्यो मोटो मोटो पैसाको त्यो नोटहरू त्यहाँ राख्न लगाएर, धन सम्पत्ति राख्न लगाएर, अब त्यति बेला नोट त्यो थिएन होइन, त्यसलाई चाहिँ कासारपन भनिन्छ। त्यो पहिलाको त्यो चाहिँ होइन, त्यो थैली हुन्छ कि, थैलीमा राखेर उनीहरूलाई चाहिँ दिएछ। अब कोही कोही मान्छेहरू त्यस्तो पनि छ होइन, पैसाको लागि सब थोक गर्ने कि। भगवान बुद्ध जस्तो व्यक्तिलाई पनि गाली गलौज कतो वाक्य बोल्नलाई तयार। धनको मुख त कालो हुन्छ भन्छ, यहाँ पनि प्रमाणित भएको छ। त मागन्धीले त्यसो गरेछ। साँच्चै भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरू कौसुम्बीमा भिक्षाटन आउनु हुँदाखेरि ती मागन्धीले पठाएका पैसा खुवाएर, घुस खुवाएर पठाएका, ती घुस त अब के भन्ने र पैसा खुवाएको भन्नु पर्यो होइन, ती व्यक्तिहरूले भगवान बुद्धलाई त यस्तो गाली गर्ने आउने बाबा। हे श्रमण गौतम, त ढङ्गी होस्, ढङ्गी चोर होस् त, मूर्ख होस् त, मुड होस् त, ऊँट गोरु गडा, नर्कगामी, पशु, अगतिगामी, दुर्गतिगामी भनेर भन्नु हुने नहुने आदि इत्यादि शब्दहरू प्रयोग गरेर भगवान बुद्धलाई जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ पछि पछि लागेर एउटा समूह चाहिँ पैसा खाएका, मागन्धीबाट पैसा प्राप्त ती व्यक्तिहरूले भगवान बुद्धलाई असभ्य पाराबाट भगवान बुद्धलाई गाली गर्न आउने।
पुरै राजनीति जस्तो कि कूटनीति भनौँ न होइन। राजनीति भन्दाखेरि पनि हामीले त्यो नबुझेको मात्र हो। राजनीति त चाहिन्छ, तरै पनि राजनीति भनेको राज्यलाई विकास गर्ने राज्यको एउटा नीति हो नि। राजनीतिमा त जनता र राष्ट्रहरू चाहिँ प्रथम होइन राखेर चाहिँ यो जनता र राष्ट्रको चाहिँ सेवा गर्ने एउटा नीति हो नि त राजनीति भनेको त। तर यहाँ चाहिँ राजनीति खराब होइन कि, राजनीति गर्ने मान्छेहरू खराब भएर पो यो देशमा यस्तो भइरहेको त। खोइ तिनीहरूले चाहिँ राजनीतिज्ञ भन्छ, राजनीतिलाई बुझेकै छैन जस्तो। त्यसैले राजनीति प्रयोग नगरौँ, यहाँ चाहिँ कूटनीति प्रयोग गरौँ। अझै यहाँ चाहिँ बेइमान नीति भनौँ न यसलाई अझै होइन। तमागन दिएको त्यो कार्य चाहिँ सफल हुँदै थियो। ती मान्छेहरूले भगवान बुद्धलाई त यस्तो गाली गर्ने बाप्पा, तैपनि भगवान बुद्ध त के हो, भगवान बुद्धलाई त पहिल्यै थिए नि यो समाजमा यस्ता चाहिँ दुश्शील व्यक्तिहरू त कमी छैनन्। त आफू त सङ्ग्राममा गएको हात्ती जस्तो प्रहार भएका ती बाण र भालाहरूलाई सहनुपर्छ। त भगवान बुद्धलाई यस्ता दुश्शील व्यक्तिहरूलाई नै सुशील बनाउनको निमित्त त हो म यो संसारमा उत्पन्न भएको। त्यत्रो 4 असङ्ग 1 लाख कल्पसम्म पारमिता गुण धर्म सम्पादन गरेको, दान शील भावनादि त्याग तपस्या गरेको यस्ता दुशील व्यक्तिहरूलाई त हो नि मैले सुशील बनाउनको निमित्त मैले यो चाहिँ पारमिता पुरा गरेर बुद्धत्व ज्ञान लाभ गरेको। भगवान बुद्धलाई त थाहा थियो नि त यस्तै छ त यो समाज। भगवान बुद्धले सहेर धैर्य गरेर भिक्षाटन गइरहनुहुन्थ्यो। जहाँ जहाँ जानुहुन्छ मान्छेहरूलाई नै अचम्म पार्ने गरी ती चाहिँ पैसा लिएर किनिएका ती व्यक्तिहरूले भगवान बुद्धलाई गाली गरोज गर्ने। त ढोङ्गी जसले ढोङ गर्छ उनीहरूलाई नै ढोङ्गी भनेर गाली गर्दैछ त्यहाँ। त चोर मूर्ख मूढ ऊँट गडा होइन गोरु नरकगामी पशु अगतिगामी दुर्गतिगामी यसरी असभ्य पाराले भगवान बुद्धलाई 10 प्रकारको गालीहरू गरे भनेर उल्लेख छ धम्पट गाँटामा। नाग वर्गको तपाईँले 320 21 22 नम्बरको धम्पट गाँटाहरू तपाईँले पढ्नुभयो भने चाहिँ यो क्लास तपाईँले सुन्न पाउनुहुनेछ, त्यहाँ पढ्न पाउने हुनेछ होइन। तैपनि भगवान बुद्ध त शान्त दान्त हुनुहुन्छ। मानौ मैले अघि भने नि केही यस्ता कुराहरू हुन्छन् जुन कुराहरू सुनेर पनि नसुने चाहिँ गर्नुपर्छ, कुनै कुराहरू चाहिँ देखे पनि नदेखे चाहिँ गर्नुपर्छ। वास्ता गर्नुहुन्न के, मतलब गर्नुहुन्न कि। त्यसरी हरेक चिजलाई चाहिँ मतलब गर्दै हिँड्नु भयो भने तपाईँलाई चाहिँ खाना पनि रुच्दैन, निन्द्रा पनि लाग्दैन, मन पनि शान्त हुँदैन। त्यसैले हट छोडिदेऊ भन्न सक्नुपर्छ कि। जसरी फोहोर मैलाहरू हाम्रो कोठामा भयो भने चाहिँ नयाँ चिज भए पनि त्यो फोहोरहरू भयो भने त्यसलाई चाहिँ फ्याँकिन्छ नि। त्यस्तै गरी यो समाजको यो यस्ता यो कटु वाक्यहरू नाना थरीका विरोध आवाज यस्ता कुराहरू त यो फोहोर जस्तै हामीले चाहिँ डस्टबिनमा हालिदिनुपर्छ होइन। त भगवान बुद्ध त त्यसरी जान सक्नुहुन्छ। त भिक्षुहरू त सबै त्यसरी चाहिँ अब भगवान बुद्धले केही पनि प्रतिक्रिया गर्नु नभएपछि त भगवान जता जता जानुभयो भिक्षुहरू पनि त्यतै जानुपर्छ होइन। अब भगवान बुद्धले नै सहेपछि त भिक्षुहरूले पनि सहेरै बसिरहनु भयो। 1 दिन होइन 2 दिन होइन 3 दिन होइन गाली गरेको ओहो त्यो मान्छेहरू त त्यो ल्याभ्यू भन्छ नि त, नेवार भाषाबाट ल्याभ्यू भन्छ नि त। त आनन्द भन्देले भगवान बुद्धलाई प्रार्थना गरेछ, भगवान शास्ता यी मान्छेहरूले हामीलाई असभ्य पारामा नाना थरीका गाली गलौजहरू गर्दैछन्। यो कौशम्बी नगरमा यस्ता असभ्य मान्छेहरू पनि बस्दो रहेछ। उनीहरूकै हित उपकारको निमित्त हामी आएका, तर उनीहरूले त हामीलाई जतातता गए त्यतै हुल दङ्गा गरेर हामीलाई असभ्य पाराले गाली गरिरहेका छन्, कटु वाक्यहरू बोलिरहेका छन्। भगवान शास्ता तपाईँ जस्तो त्रिलोकको शास्ता गुरुलाई यसरी गाली गर्छ, यो शोभायुक्त त छैन।
भगवान शास्ता यो ठाउँलाई छोडौँ, तपाईलाई मान सम्मान गर्ने, तपाईको ज्ञान बुद्धि सिक्ने मान्छेहरू यो समाजमा थुप्रै छ, यो कौसम्बी नगर छोडेर जाउँ भनेर आनन्द भन्देले भगवान बुद्धलाई भन्नुभएको छ। त भगवान बुद्ध के भन्नुहुन्छ त भन्दाखेरि, हे आनन्द, यी कौसम्बीवासीहरूले गाली गलोच कतो वाक्य बोल्यो भनेर यहाँ समस्या उत्पन्न भयो भनेर हामी कहाँ जाने? त आनन्द भन्देले भन्नुहुन्छ, अन्तै कतै जाने। यहाँ त यस्ता चाहिँ असभ्य मान्छेहरूको हुल दङ्गा नै रहेछ, यो स्थानलाई छोडेर अन्तै स्थानमा जाने। यो स्थान बुद्ध प्रमुख भिक्षु सङ्घलाई यो स्थान उपयुक्त भएन, शोभायुक्त भएन। भगवान शास्ता यो कौसम्बी नगर छोडेर अन्त कतै जाउँ भनेर प्रार्थना गरेछ। त भगवान बुद्धले आनन्द भन्देलाई भन्नुभएछ, हे आनन्द, यो कौसम्बी नगरमा हामीलाई कटु वाक्य बोल्यो, हामीलाई चाहिँ असभ्य पाराले करायो, यहाँ समस्या उत्पन्न भयो भनेर हामी अन्त गए, त्यो स्थानमा पनि त्यहाँ पनि समस्या उत्पन्न भए, यहाँका वासीहरूले पनि हामीलाई कटु वाक्य बोले, त्यहाँका व्यक्तिहरूले पनि असभ्य वचनले हामीलाई गाली गलौज गर्न आए भने अनि कहाँ जाने? भगवान शास्ता, तपाईलाई मान सम्मान गर्ने यो समाजमा, यो संसारमा के कमी थियो? त्यहाँ जुन ठाउँमा हामी जान्छौँ त्यहाँ पनि असभ्य पाराले गाली गलौज कटु वाक्य बोल्न आयो भने त्यो स्थान पनि छोडेर अन्त जाने भनेर आनन्द भन्देले भगवान बुद्धलाई भन्नुभयो। त भगवान बुद्धले आनन्द भन्देले भन्नुभयो, हे आनन्द, यो समस्याको समाधान भएन। यहाँ समस्या उत्पन्न भयो, कटु वाक्य बोल्यो, असभ्य बोल्यो भनेर हामीले यो स्थान छोडेर जहाँ जान्छौँ त्यहाँ पनि उत्पन्न भयो भने त्यहाँबाट पनि अर्को ठाउँमा जाने हो भने यो संसारमा त्यस्तो कुनै पनि ठाउँ छैन जहाँ हामीलाई बाधा आउँदैन, समस्या आउँदैन, भए अन्तर नआउने भन्ने यो संसारमा कहीँ पनि छैन। त्यसरी चाहिँ हामीले स्थानलाई छोडेर अन्त गइरहनु भनेको त समस्यासँग भाग्नु समान हो। त्यसैले आनन्द, समस्यासँग भागेर समस्याको समाधान हुँदैन। जुन ठाउँमा समस्या आउँछ त्यही ठाउँमा समस्याको समाधान गर्नुपर्छ, अनि मात्रै त्यो ठाउँ छोड्नुपर्छ। जानु परे जाउँला, अन्त जाउँला, तर समस्यालाई चाहिँ जीवितै राखेर तथागत यो स्थान छोडेर कतै जाँदैन। जता गए पनि समस्या त छँदैछ। त्यसैले जहाँ जहाँ समस्या उत्पन्न हुन्छ त्यहाँ त्यहाँ समाधान पनि छ, समाधान गर्नु पनि पर्छ र गर्न सकिन्छ पनि। यो भगवान बुद्धको सिद्धान्तै हो। समस्याको कारण छ, समस्या त छँदैछ, समस्याको पनि कारण छ, समस्यालाई अन्त गर्न सकिन्छ, समस्यालाई अन्त गर्ने मार्ग पनि छ। यसलाई नै चतुर आर्य सत्यको सिद्धान्त भनेर भनिन्छ। त्यसैले तपाईको जीवनमा पनि समस्या छ, दुःख छ, पीडा छ, कष्ट छ, रोग छ, शोक छ, भय छ, सबै छ। त्यो चिजबाट भाग्ने होइन, त्यसको कारण पत्ता लगाउने हो। र कारण पत्ता लगाएपछि जस्तो सुकै समस्या दुःख कष्ट भने त्यसको समाधान छ, त्यसको अन्त छ, र त्यो अन्त गर्न समाधान गर्नको निमित्त मार्ग पनि प्रशस्त छ। एउटा समस्या होला, त्यस समाधान गर्ने हजारौं मार्गहरू छ कि हामीले खोज नीति नगर्ने मात्रै हो। हामीले भनौँला कि समस्याहरू हजारौं छन्, एउटै मार्ग छ, कसरी समाधान गर्न सकिएला? होइन, समस्या एउटा होला तर समाधान हजारौं समाधानहरू छन्। हामीले खोज्नु मात्र पर्छ के उपासक उपासीहरू, खोज्नु मात्र पर्छ। हामी खोज्दैनौँ, अल्छी छ।
हामी आत्मसमर्पण गर्छौं, हामी निराश हुन्छौं, नकुतिया चुनी गर्छ। कञ्चेतमा हात राखेर यसो गरेर बस्यो भने त जिन्दगीले तपाईलाई दमन गरिहाल्यो। यो जीवनले त यसलाई दमन गर्नुपर्छ। त भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभयो, हे आनन्द, तिमी चिन्ता नगर, लडाईमा यानी कि संग्राममा हिँडेको हात्तीले चारै दिशाबाट प्रहार गरिएका बाण र भालाहरूलाई सहन गरेर संग्राममा अगाडि बढे जस्तै म पनि यो समाजको कटु वाक्य सहन गर्दछु, किनकि यो समाजमा दुशील व्यक्तिहरू नै धेरै छन् रे। दुशील व्यक्तिहरूको नै हावी हुन्छ रे। भगवान बुद्धले भिक्षु त्यहाँ चाहिँ अब के भन्ने, त्यो भिक्षु आनन्द भन्टेलाई भन्नुभयो हैन। त्यसैले हे आनन्द, समस्यासँग भाग्ने नसोच, समस्यासँग त जुड्नुपर्छ। समस्याको कारण छ, समस्या समाधान हुन्छ, समस्या समाधान गर्ने मार्ग पनि छ भनेर भगवान बुद्धले के भन्नुभयो, अहं नागो व संगामे चा पातो पतितं सरं अति वाक्यं तिति खस्सं दुस्सिलो हि बहुजनो। लडाईमा छोडेको बाण हात्तीले सहन गरे झै मैले पनि अर्काको कटु वाक्य सहन गर्नेछु, किनभने संसारमा दुशील व्यक्तिहरू नै धेरै छन्। दन्तं नयन्ति समितिं दन्तं राजा भिरुहति दन्तो सेक्तो मनुष्येषु योति वाक्यं तितिखति। तालिम पाएको हात्तीलाई संग्राममा लैजान्छ। यस्तो हात्तीमा राजा चढ्दछ। मनुष्यको बीचमा आत्मा दमन हुने व्यक्ति श्रेष्ठ हुन्छ, जसले कटु वाक्यलाई सहन गर्दछ रे। अर्काले यो भन्यो त्यो भन्यो भनेर त्यसमा चाहिँ लैलैमा लागेर कहीं पनि हुँदैन। सही आफू हुनुपर्छ, कसैसँग डराउनु पर्दैन, कसैसँग झुक्नु पर्दैन, कसैसँग हात जोड्नु पनि पर्दैन। तपाई सही मार्गमा हुनुपर्छ, सही कर्ममा हुनुपर्छ। कसैको अगाडि हात जोड्नु आवश्यक छैन, कसैको दास बन्नु छैन, कसैलाई चापल्सी गर्नु पनि छैन। किन त भन्दाखेरि जो व्यक्तिले आफूलाई दमन गर्न सक्छ त्यसले अरूलाई पनि दमन गर्न सक्छ कि। अगाडि बढ्नुपर्छ हैन। अनि फेरि भगवान बुद्ध के भन्नुहुन्छ, वरम तस्तरा दन्ता वरमस्सतरा दन्ता आजा नियाच सिन्धवा कुञ्जरा च महानागा अत्त दन्तो ततो वरं। त्यसको मतलब के हो त, खच्चर सिन्धु देशको असल घोडा र महानाग हात्तीहरू दमन गर्नु उत्तम हो, तर त्यो भन्दा पनि उत्तम के हो त भन्दाखेरि आफैले आफैलाई दमन गर्नु चाहिँ सर्वश्रेष्ठ हो। आफूले आफूलाई दमन गर्नु भनेको कस्तो, अघि नै भने नि, यो समाजले त धेरै सुनाउँछ असत्य, घिनलाग्दो, असभ्य, कटु वाक्यहरू धेरै सुनाउँछ। तर यो कानले त्यस्ता कुराहरूलाई चाहिँ सुनेर मनमा धारण नगरोस्। त्यस्ता कुराहरूलाई सुने पनि नसुने चाहिँ गर्न सक्नुपर्छ, जान्नुपर्छ। यो समाजमा त त्यस्ता अकुशल, पाप, अधर्मी धेरै कुरा देख्छ यो आँखाले, तर नदेखे झैं गरेर हामीले हिँड्न पनि जान्नुपर्छ, सिक्नुपर्छ। त त्यसको मतलब त्यसलाई कहिले छोडेर जाने होइन, त्यसलाई त यो समाजलाई त बदल्नको निमित्त जाने हो। हामी फेरि नदेखे जस्तो गर्ने, तर त्यो देखेको चिजलाई निर्मूल गर्ने, फेरि नसुने चाहिँ गर्ने, तर त्यस्ता असभ्य चिजहरूलाई निर्मूल गर्ने। फेरि भगवान बुद्धले आनन्द भन्दैले भन्नुभयो, हे आनन्द, त्यसैले
सहनशीलता, धैर्यता, होइन, उपेक्षित भाव राखेर, समता भावमा बसेर यो समाजमा त हामी जिउन सिक्नुपर्छ। नत्र भने त यो समाजले हामीलाई दमन गर्छ, होइन। आफूले आफूलाई दमन गरेर देखेको चिजलाई नदेखे जस्तै, नसुनेको चिजलाई नसुने जस्तै, होइन, गरेर चाहिँ आफूले आफूलाई दमन गरेर यो समाजमा हामीले आफूले आफूलाई चाहिँ ठहराउनु पर्छ। नत्र भने त समाजलाई दोष दिँदै गऱ्यो, समाज यस्तो त्यस्तो भन्दै गयो भने त यो समाजले जे भन्यो त्यस्तै त्यस्तै तपाईँ हुँदै जाने हो भने त यो समाजले तपाईँलाई कहिले पनि सफल बनाउँदैन, असफलै बनाउँछ। किन त भन्दाखेरि यहाँ यो संसारमा मान्छेहरू अरूहरू दुखी भएकै हेर्न चाहन्छ, अरू असफल भएकै हेर्न चाहन्छ। तपाईलाई सफल बनाउनको निमित्त काँड थाप्ने मान्छेहरू थोरै हुन्छ। तपाईँ सफल भएर माथि चढ्दाखेरि तपाईँको खुट्टा टान्ने मान्छेहरूको त्यहाँ लाम लाग्छ, लाखौं करोडौं हुन्छ कि, तर पनि हरेस खानुहुन्न कि। सत्यको मार्गमा हिँड्ने मान्छेहरूले हरेस खाँदैन। यो समाजलाई त झन् देखाइदिनु पर्यो। देख्यौ त हजारौं लाखौंले मेरो खुट्टा ताने पनि सक्यौ त बाबु, मैले आफ्नो प्रयत्नमा मैले सफलता त हासिल गरे नि भनेर चाहिँ माथि उनीहरूले चाहिँ खुट्टै तान्न नसकिने अवस्थामा पुगेर उनीहरूलाई चाहिँ आफू सफलताको त्यो शिखर कसरी चढे त भनेर देखाइदिने हो। निराश हुने त होइन नि उपासक उपासिकाहरू। त्यस्तो ठाउँमा तपाईँ पुगिदिनुहोस् जुन ठाउँमा लाखौं करोडौं हातहरूले पनि तपाईँको हो, घाँटी त के तपाईँको चाहिँ पाउको त्यो चाहिँ एउटा औँला पनि छुन नसकोस्। तपाईँ माथि उठेको तपाईँको पैतालाका धुलोहरूलाई उनीहरूलाई आशीर्वाद दियोस् न। अनि त्यस्तो पो जीवनको स्वाद हुन्छ त, होइन। अब कयौं मान्छेहरूले त केसम्म भन्छ यहाँ विमलो भन्तीले कत्रो धर्म देशना गरिरहेको, सकिने बेला भएन, कति मात्र देशना गर्नु पर्ने भनेर पनि भन्नेहरू कोही कोही। म त गर्छु भनेर भनिदिन्छु म त, होइन। त्यस्तै गरी भगवान बुद्धलाई त अब त्यस्तो व्यक्तिहरू, भगवान बुद्ध जस्तो चाहिँ सर्वश्रेष्ठ, होइन, व्यक्तिलाई त त्यस्तो बोल्ने त्यो जाल झेल गर्ने मान्छेहरू यो समाजमा हुन्छ भने अब हामी त के हो र, होइन। भगवान बुद्धको अगाडि त हामी के हो र। अब हामीलाई त नआउने त कुरै भएन नि। तर जीवनमा त्यस्ता नआइकन मजै हुन्न कि फेरि। सामना जीवन सङ्घर्षमय बनाउनुमा जतिको मजा, सरल गयो भने पनि त्यो मान्छेको मजबुत हुँदैन कि, त्यसको जीवन चाहिँ बलियो हुँदैन कि। यसरी चाहिँ हामी चाहिँ लड्दै पर्दै समस्यासँग जुड्दै, होइन, समाधान गर्दै अगाडि बढेका मान्छेहरू चाहिँ मजबुत हुन्छ कि, बहुश्रुतवान हुन्छ। उसले हरेक चिजसँग मुकाबला गर्ने उसँग क्षमता वृद्धि हुन्छ। घोडा चढ्ने मान्छे लड्दैन, लड्यो भनेर चाहिँ फेरि तपाईँ चाहिँ घोडै नचढ्ने त अब, होइन। तपाईँले आफ्नो छोराछोरीलाई हुर्काउँदाखेरि काखैमा राखेर तपाईँले चाहिँ वर्षसम्म भुइँमै नराखेकन एकचोटि चाहिँ हुर्काउनुहोस् त। त्यो छोरा मान्छे छोरी मान्छे भोलि पर्सि चाहिँ ठुलो हुँदाखेरि त्यसको शरीर त्यसको मन बलियो हुँदैन। उसलाई त हिँडाउनु पर्छ, बच्चालाई त हिँडाउनु पर्छ, ऊ लडोस् उठ भनेर सिकाउनु पर्छ। कहिलेकाहीँ रुँदाखेरि आँसु पुछ भन्नुपर्छ। आँसु रोएको मान्छेलाई त आँसु पुस्न सिकाउनु पर्छ। कोही कोही आमा बुवाहरू त बच्चाहरू रोयो भने आफू पनि रोएर बस्छ। यसरी होइन नि। रोएको मान्छेलाई आँसु पुछ बाबु, लडेको मान्छेलाई उठ बाबु, खसेको मान्छेलाई उठ भनेर चाहिँ सिकाउनु पर्छ। त्यस्ता मान्छेहरू चाहिँ जीवनमा सङ्घर्ष गर्दै अगाडि बढ्न सक्नु हो। त भगवान बुद्धले आनन्द लगायत त्यहाँका भिक्षुहरूलाई पनि त्यही कुरा सिकाउनु भयो। यहाँ यसरी हामीलाई कौसुम्बीवासीहरूले यसरी चाहिँ हामीलाई चाहिँ अब त्यो त मागन्तीले पैसा खुवाएर मात्र भन्न लगाएको, वास्तवमा कौसुम्बीवासीहरू धेरै नै धर्मात्मा हुन्। तर कोही कोही मान्छेहरू चाहिँ यस्तो चाहिँ सुन्दर शान्त विशाल समाजलाई पनि दूषित पार्नुमै खुसी हुने, सृजनाहरूलाई ध्वंस पार्नुमै खुसी हुने, सुन्दर चिजहरूलाई कुरूप पार्नुमै खुसी हुने, अर्काको सफललाई चाहिँ
असफल बनाउनुमै खुसी हुने एक थरीको व्यक्तिहरू पनि हुन्छन् के। त्यस्ता व्यक्तिहरू भएकोले त हाम्रो महत्त्व भएको नि। त्यसैले त म त कसैलाई केही पनि भर्दैन, विश्वासघातीलाई पनि केही पनि भर्दैन। उनीहरू विश्वासघाती भएको भएर त विश्वासीहरूको चाहिँ इज्जत बढेको। कोही मान्छेहरू यो समाजमा दुशील छन् कि, त्यस्ता दुशील व्यक्तिहरू भएर त सुशील व्यक्तिहरूको चाहिँ मान सम्मान भएको। पापीहरू छन् भनेर चाहिँ के चिन्ता गर्नुहुन्छ? पापी भएको कारणले गर्दाखेरि त यहाँ धर्मात्माहरूको चाहिँ तपाईँको इज्जत भएको होइन। बेइमानहरू छन् रे, बेइमान त भइहाल्छ। बेइमानहरू भएकै कारणले त इमानदारहरूको यो स्थान छ नि त आज। त्यसो भनेको मतलब बेइमानै भएर बसोस् भन्ने होइन। आफू इमानदार भएर बेइमानहरूलाई जित्ने हो कि, आफू सत्य भएर असत्यहरूलाई जित्ने हो कि होइन, असभ्यहरूलाई सभ्य भएर जित्ने हो कि। असफल मान्छेहरूको अगाडि आफू सफल भएर उनीहरूलाई जित्ने हो। आफूलाई असफल बनाउनु खोज्ने मान्छेहरू झनै सफल भएर पो जित्ने हो त हामी। ए बाबा, भगवान् बुद्धले त्यही सिकाउनु भएको। यहाँ त मान्छेहरू जिरहेका छन्, बाँचिरहेका छैन कि। जिरहेको मात्रै हो, बाँचिरहेका कोही पनि छैन। त्यसरी जिरहेको बाँचिरहेको नभएको मान्छेहरूमा आफू बाँचेर देखाउने हो के। जीवन भनेको त यस्तो हो देख्यौ बाबुहरू भनेर चाहिँ त्यसरी जीवन चाहिँ जिएर देखाइदिने के, हामीले चाहिँ बाँचेर देखाइदिने के। जस्तो सुकै दुःख, कष्ट, पीर, चिन्ता, मार्का, रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन, दशा आदि इत्यादि जस्तो सुकै आए पनि ठहरेर देखाइदिने के, ताकि तपाईँको जीवन जुगौँ जुगसम्म यो समाजलाई सफल जीवन बनाउने व्यक्तिहरूले तपाईँको आदर्श लिएर उसले आफ्नो जीवन सफल पारोस् न। त्यसरी बाँचिदिने के, त्यसरी जिउने हो के जीवन भनेको। भगवान् बुद्ध देख्नु भएन, 2500-2600 वर्ष भइसके, तै पनि उहाँको आदर्श, उहाँको शिक्षा, उहाँको ज्ञान, उहाँको बुद्धि, उहाँको मार्ग हामीले धारण गरेर हामीले आफ्नो जीवन सफल पारिरहेका छौँ। हाम्रो जीवन हामीले ठहराइरहेका छौँ, हाम्रो जीवन अगाडि बढिरहेका छौँ। त्यसरी जिउनु पर्छ, यसरी सिकाउनु भएको। हे आनन्द, समस्यासँग नभाग, समस्यासँग जुड। किन भन्दाखेरि यो संसार त दुशील छ, यस्ता कुरा त आइरहन्छ। कता छ र यस्ता कुरा नआउने? जता गए पनि हुन्छन्, जता गए पनि यस्ता समस्याहरू त आउँछ आउँछ आउँछ। त्यसैले भगवान् बुद्धले आनन्दलाई टाउको हल्लाइदिनु भयो। आनन्द, हामी कतै जाँदैनौँ, हामी कतै जाँदैनौँ। जसले हामीलाई कतु वाक्य बोले त्यस्तालाई सबै वचन बोलेर उनीहरूलाई परिवर्तन गर्नु छ। जसले हामीलाई प्रहार गर्न आए त्यस्ता व्यक्तिलाई आशीर्वाद दिएर उनीहरूलाई जित्नु छ। जसले हामीलाई असफल बनाउन चाहेको थियो उनीहरूको अगाडि सफल भएर उनीहरूलाई नै हामीले सफलताको मार्ग हिँड्न सिकाउनु छ। जो पापी भएर हामीलाई चाहिँ पाप गर्न आएका छन् त्यस्ता व्यक्ति त्यो पापहरूलाई चाहिँ अब हामीले चाहिँ सामना गर्दै उनीहरूलाई धर्मात्मा बनाउनु छ। जसले हामीलाई निन्दा गरिरहेको छ नि त्यस्ता व्यक्तिहरूलाई ज्ञान बुद्धि दिएर उनीहरूको प्रशंसा गर्नुपर्छ हामीले। हामी त यस्तो मार्गमा छौँ। हे आनन्द, हामीले अर्को कुनै मार्ग रोज्नु हुँदैन। यही स्थानमा बसेर यहाँ उत्पन्न भएको समस्यालाई हामी अवश्य समाधान गरौँ भनेर भगवान् बुद्धले आनन्द प्रमुख त्यहाँ भिक्षु सङ्घलाई त्यसरी उपदेश दिनुभयो भने मलाई त खतराले जोस आउँछ नि। ज्ञानको कुराहरू के, ज्ञानको कुराहरू है। निराएको मान्छे जुरुक्क उठ्छ भने भगवान् बुद्धको शिक्षा सुनियो भने तपाईँको, लातो मान्छे बोल्छ भने तपाईँको, लङ्ग्रो मान्छे दौडिन्छ भने तपाईँको, अन्डो मान्छेले आँखा चिरेर हेर्छ भनेको के, यो बहिरो मान्छेले कान खोलेर सुन्छ के भगवान् बुद्धको शिक्षा वास्तवमा भन्ने हो भने। त्यस्तो हो कि भगवान् बुद्धको शिक्षा है। अब हामीले बुझ्न थाल्यो भने त्यस्तो हुन्छ। त्यसपछि यहाँ सुन्नुहोस् है, भगवान् बुद्धले भिक्षु सङ्घलाई त्यसरी उपदेश दिँदै गर्दाखेरि त्यो जुन चाहिँ मागन्धीले पैसा खुवाएर पठाएका ती मान्छेहरू जो छन् नि, भगवान् बुद्धले असभ्य भाषामा कटु वाक्य बोल्न आएका ती व्यक्तिहरूले पनि एक ठाउँमा बसेर
भगवान बुद्धको त्यो उपदेश भगवान बुद्धले के भन्दैछ, उनीहरू त छलफल गर्दै होला, उनीहरू त यहाँबाट भाग्ने, यहाँ यो ठाउँलाई छोडेर जानको लागि कुरा गर्दै होला भनेर ती पैसा लिएर भगवान बुद्धलाई गाली गलौज गर्ने मान्छेले पनि सुनिरहेको थियो। तर सुन्दा सुन्दै उनीहरूले त भगवान बुद्धको त्यो वाक्यहरूले उनीहरूको जीवन त परिवर्तन भइरहेको पो रहेछ त, परिवर्तन भइरहेको पो रहेछ त। त्यसपछि जब भगवान बुद्धले भिक्षु संघलाई उपदेश गर्न सकाए, होइन, उपदेश गर्न सकिने बित्तिकै भगवान बुद्धलाई गाली गलौज गर्ने व्यक्तिहरूले चाहिँ भगवान बुद्धको अगाडि आएर घुँडाले टेकेर हात जोडेर क्षमा मागे। भगवान शास्ता, हामीले ठुलै अपराध गरेछौँ, हामीले ठुलै पाप गरेछौँ, हामीले ठुलै भूल गरेछौँ, भगवान शास्ता हामीलाई क्षमा गर्नुहोस्। यस्तो गाली गर्दाखेरि, यस्तो असभ्य बोल्दाखेरि अब कुनै असभ्य वाक्य नै छैन, अब कुनै असभ्य शब्द नै छैन, त्यस्तोसम्म हामीले तपाईँलाई गाली गरे। तैपनि तपाईँले चाहिँ हामी उपर नै करुणा राखेर यस्ता व्यक्तिहरूलाई नै सुखद शान्ति दिनको निमित्त, परिवर्तन गर्नको निमित्त, उनीहरूको जय गर्न, मङ्गल गर्ने तपाईँले यस्तो धारणा गर्नु भइरहेको छ। यस्ता व्यक्तिहरूको लागि हामीले यस्तो असभ्य शब्द प्रयोग गर्नु त यो त महापाप हुनेछ। हामीले ठुलै भूल गरे, हामीले ठुलै गल्ती गरे, हामीले ठुलै अपराध गरे भगवान शास्ता भनेर त्यो व्यक्तिहरूले नै भगवान बुद्ध सामुन्ने घुँडा टेकेर हात जोडेर क्षमा मागे, क्षमा मागे। हामीले यो चाहेर गरेको होइन, हामीले त पैसा दिएको थियो, हामी त काम गरिरहेको हो। वास्तवमा हाम्रो यो हृदयमा तपाईँप्रति कुनै द्वै मनुष्यता पनि छैन, द्वेष पनि छैन, क्रोध पनि छैन। हामी त काम गरिरहेका छौँ पैसाको लागि। छ्या, यो पैसाले चाहिँ कस्तो कालो मुख हुँदो रहेछ। यो पैसाले गर्दा यस्ता महान व्यक्तिको लागि हामीले यो वचनलाई अपवित्र बनाए, यी खुट्टाहरूलाई हामीले अपवित्र मार्गमा हिँडाए, यी हातहरू अपवित्र रूपमा चलाए। छ्या, धिक्कार छ हामीलाई। भगवान शास्ता क्षमा क्षमा क्षमा, हामीलाई माफ गर्नुहोस्। बरु आजदेखि, अहिलेदेखि त्यस्ता अकुशल, अधर्मी, पापी, कालो मुख भएको त्यस्तो एउटा चाहिँ असभ्य पैसाको लागि त्यस्तो काम आजदेखि, अहिलेदेखि, सदाको लागि त्याग गरेर यस्ता महान विचार, महान मार्गमा हामी पनि हिँड्न चाहन्छु भगवान शास्ता भनेर ती सम्पूर्ण ती पैसा लिएर त्यो गर्न आएका ती मान्छेहरूले भगवान बुद्धलाई वन्दना गरेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर ती व्यक्तिहरू जसले पैसा लिएर मागन दिएको त्यस्तो चाहिँ पापी काम गर्न आएका थिए, भगवान बुद्धलाई भेटेपछि, भगवान बुद्धको कुरा सुनिसकेपछि ठाउँको ठाउँ ती मान्छेहरू धर्मात्मा भए। आजदेखि, अहिलेदेखि ती मान्छेले पैसाको लागि कहिले पनि अधर्म, पाप, असत्यको मार्गमा हिँड्ने छैनन्, हिँड्नेवाला पनि भएन। अब त सत्य, धर्मको मार्गमा हिँड्नको निमित्त भगवान बुद्धको शरणमा गए। भगवान बुद्धले ती व्यक्तिहरूलाई आशीर्वाद दिए। साधु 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 भनेर त्यसरी चाहिँ भगवान बुद्धले ती व्यक्तिहरूलाई आशीर्वाद दिएर आफ्नो शरणमा ग्रहण गरी लिए। भगवान बुद्धको उपकार गर्ने विधि, भगवान बुद्धको चाहिँ सही मार्गमा पाइला चलाउने कसरी गर्दो रहेछ। भगवान बुद्धले त्यो स्थान छोडेको भए, आनन्द भन्तले भने जस्तो छोडेर जानु भएको भए त्यसरी परिस्थिति बदलिने थिएन, सत्य उजागर हुने थिएन। सही रूपमा चाहिँ अब देखेको चिज चाहिँ उनीहरूले गाली गरेको, तर उनीहरूले मनैदेखि त होइन, पैसाको लागि गरेको रहेछ। त्यसैले यो धेरै मान्छेहरू चाहिँ पैसाको लागि
आफूले नचाहेका कुराहरू पनि गरिरहेका हुन्छन् है। त्यसरी चाहिँ लागिरहनु साँच्चैकै सही मार्ग चाहिँ पक्कै पनि होइन। यसरी भगवान बुद्धले ती उपासक होइन शरणमा ग्रहण गरिसकेपछि ती भिक्षु सङ्घहरू पनि त्यहाँ सुन्दा भगवान बुद्धको उपदेश सुन्दा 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 भिक्षुहरू त के भए श्रोतापन्न, त्यहाँ बाँकी कति छन् भिक्षुहरू होइन, श्रोतापन्न फलमा प्रतिष्ठित भए। ल साधुकार दिनुहोस्, तपाईँहरू पनि श्रोतापन्न हुनुपर्छ अब होइन। ती भिक्षुहरू मात्रै श्रोतापन्न भए भनेर कति मात्र भन्नु, उपासक उपासिकाहरू पनि श्रोतापन्न भए भनेर सुन्न पाए पो क्या मजा है। अब यस्ता कुराहरू भगवान बुद्धको शिक्षामा धेरै छन्, व्याख्या गर्ने हो भने अझै थुप्रै छन्। हेर्नुहोस् है, अब धेरै कुराहरू तपाईँको मनमा पनि अब उत्सुक भएको होला होइन। यो चाहिँ एउटा भगवान बुद्धको घटना हो होइन। अब तपाईँको जीवनमा घटेको घटनालाई कसरी तपाईँले चाहिँ ह्यान्डल गर्नुहुन्छ त तपाईँको निर्भर पर्छ होइन। यो भगवान बुद्धको विषयमा कौसम्बीमा भएको एउटा घटना तपाईँहरूलाई चाहिँ मैले प्रेरणा स्वरूप यस्तो घटनाहरू घटेर गए भनेर मैले तपाईँलाई देशना गरेको। अब तपाईँहरू चाहिँ अब कसरी लिनुहुन्छ होइन, त्यसलाई चाहिँ अब कसरी आफ्नो जीवनमा धारण गर्दै तपाईँ अगाडि बढ्नुहुन्छ, त्यो कुराहरू चाहिँ अब सहनुपर्छ। अब तपाईँको चाहिँ धैर्य गर्नुपर्छ भनेर अन्यायहरूलाई सहने त भगवान बुद्धले सिकाउनु भएको छैन होइन। कसरी मुकाबला गर्ने भन्ने कुरा पनि सिकाउनु भएको, समस्यालाई कसरी जुन्ने पनि सिकाउनु भएको छ होइन। अन्याय सहनु पनि त पापै हो भनेर भगवान बुद्धले भन्नुभएको पनि छ होइन। अब समाजलाई बदल्नको निमित्त त प्रज्ञा र श्रद्धालाई अगाडि सारेर प्रज्ञा युज गरेर होइन कहिले के गर्ने भन्ने कुरालाई चाहिँ बडा विचार गरेर चाहिँ अगाडि बढ्नुपर्छ। तपाईँलाई यस्तो भन्यो उस्तो भन्यो, यो समस्या आयो यो भयो भनेर चाहिँ पछाडि सर्ने चाहिँ कुरा हुँदैन। समस्या जहाँ छ समाधान त्यहीँ छ। समस्यासँग भाग्ने होइन, समस्यासँग मुकाबला गर्ने शिक्षा भगवान बुद्धले आनन्द प्रमुख भिक्षुहरूलाई पनि देशना गर्नुभएको। यो देशना आजको लागि मैले यहीँ टुङ्ग्याउने अनुमति चाहे। सबैले सुनिदिनु भयो शान्त दान्तपूर्वक, सबैलाई साधुवाद। र अन्तमा आजको उपदेशबाट प्राप्त भएको यो पुण्यलाई हामीले अनुमोदन गर्नु आवश्यक छ है। त्यसैले आज कसैको चाहिँ हाम्रो डाटाहरूको नाम पनि हिजो चाहिँ धेरै उपासकहरूले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ है। ती दादाहरूलाई पनि आज धेरै साधुवाद दिनुपर्छ होइन। कि हिजो चाहिँ अब बिहारमै आउनु भएर धेरै समयदेखि धर्मदेशना सुन्नुहुने है हाम्रो चाहिँ पञ्चराज शाक्य सुलोचना शाक्य परिवारहरू धेरै पहिलादेखि धर्मदेशना सुन्नुहुँदो रहेछ। बिहारमा पञ्चराज शाक्य दाइ त पहिला पनि भेट्न आउनुभएको थियो, उहाँको श्रद्धा व्यक्त गर्नुभएको थियो। हिजो पनि अब उहाँको वाइफ भन्नु पर्यो होइन, उपासिका सुलोचना शाक्य है। पञ्चराज शाक्य सुलोचना शाक्य, त्यसपछि छोरीहरू लसता र लुमना शाक्य, हाल चाहिँ 7 दोबातो ललितपुरमा बस्नुहुने उपासक उपासिकाहरूले धेरै श्रद्धा राखेर भन्टे ध्यान केन्द्र बनाउने हामीले सुने। ध्यान त अति आवश्यक छ, त्यसैले तपाईँको ध्यान केन्द्र चाँडै बनोस् भनेर हामीले पनि केही चाहिँ सहयोग गर्न आएका हौँ भनेर चाहिँ पञ्चराज शाक्य सुलोचना शाक्य लसता लुमना शाक्य 7 दोबातो ललितपुरबाट 1,01,000 आर्थिक सहयोग ध्यान केन्द्र निर्माणको लागि सहयोग गर्नुभएको छ। आर्थिक सहयोग उहाँ सम्पूर्ण परिवारलाई धेरै साधुवाद छ। उहाँहरूको श्रद्धालाई हामीले आदर गौरव गरेर साधु अनुमोदन गर्न चाहन्छौँ। उहाँहरूको जीवनमा आयु वर्ण सुख बल र प्रज्ञा सम्पन्न होस् भनेर पनि हामीले कामना गरौँ है। त्यस्तै गरी उहाँको छोरी लसता र रोजेशहरूको चाहिँ माघ 2 गते एनिभर्सरी पनि रहेछ। भोजन दान पनि गर्नको निम्ति 2000 आर्थिक सहयोग पनि गर्नुपर्छ र उहाँहरूले चाहिँ आर्थिक सहयोगको रूपमा अर्को थप चाहिँ 10,000 आर्थिक सहयोग पनि लसता र रोजेशको एनिभर्सरीको उपलक्ष्यमा पनि त्यसरी चाहिँ सहयोग गर्नुभएको छ। धेरै साधुवाद छ लसता रोजेशहरूलाई पनि है। र पञ्चराज शाक्य र सुलोचना शाक्यको छोरी ज्वाइँहरू। त्यस्तै गरी अर्को एकजना हाम्रा उपासक हुनुहुन्छ अमेरिकाबाट, पहिला पनि उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको थियो है। त्यस्तै गरी चाहिँ उहाँले हाम्रो चाहिँ पब्लिक रिभ्यूमा पनि एउटा चाहिँ भिडियो पठाउनु भएको तपाईँले सुन्नुभएको छ होला। उहाँ प्रवीण खड्गाजी अमेरिकामा बस्नुहुन्छ र उहाँको काकी रेखा खड्का पनि त्यही हुनुहुन्छ है।
उहाँहरूको चाहिँ अब स्मृति भनेको चाहिँ उहाँको दिवंगत आमा बिनु थापाको नाममा ध्यान केन्द्र निर्माणको लागि उहाँहरूले चाहिँ यो मणिग्रामबाट उहाँले आर्थिक सहयोगहरू पठाउनु भएको छ। 58,276 रुपियाँ रहेको छ र मणिग्रामको त अब लिन जानु पर्ला होइन। हाल चाहिँ उहाँहरू चाहिँ अमेरिकामा हुनुहुन्छ र नेपालमा पनि हाम्रो यो रेखा थापा यानि कि खड्गाजी, प्रवीण खड्गाजी नेपालमा हुँदाखेरि पनि धेरै ध्यानहरू चाहिँ अभ्यास गर्नु हुँदो रहेछ होइन। अस्ति पनि अलिकति लामै कुरा भयो उहाँसँग, हाम्रो प्रवीण खड्गाजी र रेखा खड्गाजी। उहाँ अब उहाँको आमा थापा भएपछि उहाँ रेखा थापा या खड्गा होइन, थापा खड्गा भनौँ न, उहाँहरूले पनि आर्थिक सहयोग चाहिँ गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है। सुन्दै गर्नु होला अमेरिकाबाट पनि, उहाँहरूले त धेरै सुन्नु हुँदो रहेछ, लकडाउनमा त धेरै सुन्नु हुँदो रहेछ होइन। त्यस्तै गरी चाहिँ अहिले जापानबाट एकजना हाम्रा उपासिका हुनुहुन्छ है, उहाँ चाहिँ पाटनको हुनुहुन्छ, अहिले चाहिँ उहाँ जापानमा हुनुहुँदो रहेछ। सुनिता श्रेष्ठ, उहाँको आज जन्मदिन परेको रहेछ। त्यसैले चाहिँ भोजन परित्राण र अनुमोदन गर्नको निमित्त उहाँले चाहिँ श्रद्धा पनि व्यक्त गर्नुभएको छ है। उहाँ चाहिँ खछे हो कि खाछे हो है, यो इङ्ग्लिसबाट के चे ख हुन्छ कि खा हुन्छ होइन। खछे यानि कि खाछे टोल पाटन ललितपुरको वासी हुनुहुन्छ। हाल चाहिँ उहाँहरू जापानमा हुनुहुन्छ। उहाँहरूले पनि बर्थडेको जन्मदिनको उपलक्ष्यमा उहाँले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। 5,000 भनेर चाहिँ भन्दैलाई आर्थिक सहयोग चाहिँ उहाँहरूले चाहिँ बैंक मार्फत नै प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि अब उहाँहरूको जानको नाम त मलाई थाहा भएन है, मैले नाम त पठाउनु भएको, उहाँको पठाउनु भएको छ भने सुनिता श्रेष्ठ हाल जापान। उहाँको सम्पूर्ण परिवारहरूलाई पनि धेरै धेरै साधुवाद र जन्मदिनको उपलक्ष्यमा उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आयु वर्ण सुख बल प्रज्ञा सम्पन्न होस् भनेर पनि जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसैले आज चाहिँ आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई फेरि एकपल्ट धेरै धेरै साधुवाद है। उहाँहरूले चाहिँ आफ्नै खुसीले होइन, उहाँले चाहिँ त्यसरी सहयोग गर्नुहुन्छ। बिहारमै आउनु भएर हिजो चाहिँ अब केही समय पनि बिताएर जानुभयो होइन। उहाँहरू अलिकति बिजी त बिजी नै हुनु रहेछ, तैपनि उहाँहरू चाहिँ समय मिलाएर चाहिँ यहाँ आउनु भएकोले उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद पनि छ। अब हाम्रो चाहिँ यो आर्थिक सहयोगहरू तपाईँहरूले पनि अब विभिन्न क्षेत्रहरूमा चाहिँ आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ है। अब कसैले गर्नु नै पर्छ भनेर मैले कर चाहिँ कहिले पनि गरिनँ होइन। एउटा चाहिँ पुण्य आर्जित गर्न चाहने व्यक्तिहरूलाई एउटा अवसर जस्तै भएको छ। उहाँले त यस्तो लकडाउनमा अब त हामीले चाहिँ अब बिहारमा गएर हामीले प्रत्यक्ष दान गर्न नपाए पनि अनलाइनबाट होइन, यसरी चाहिँ ई सेवाबाट, यसरी चाहिँ बैंक एकाउन्टबाट यसरी चाहिँ दान गर्न पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ। भन्दैलाई धेरै धेरै साधुवाद भनेर हिजो चाहिँ उपासकहरू चाहिँ आउनुभएको थियो र सहयोग पनि गरेर जानुभएको थियो। ल आजलाई चाहिँ यति मात्र गर्नु पर्ला, 11:30 पनि भइसकेको छ। र अन्तमा उपासक उपासिका र अरू सबैलाई चाहिँ अब पुण्यानुमोदन गर्नुभन्दा अगाडि भित्र जानुभएका गुरुवर ज्ञानपूर्णिक मास्तिवीर भन्ते लगायत हाम्रा गुरुवर स्याडो उपन्त भिवंश भन्तेलाई पनि यो निर्वाण प्राप्तिको लागि यो पुण्य लाभ होस्। त्यस्तै गरी तपाईँहरूका ज्ञाति बन्धु इष्टमित्र सबैलाई यो पुण्य लाभ होस् र अमनुष्य सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ होस्। र देशना सुन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सबैको लागि यो पुण्यको प्रभावले सबैको जीवन सुखमय होस्, शान्तिमय होस्, निरोगी सुस्वास्थ्य दीर्घायु र उन्नति प्रगति समृद्धि भएर जाओस् भन्ने कामनाका साथ पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे
भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता सम्मे हि सम्भतं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।